Hello friends, म उज्जवल राई किराती आज फेरि पनि यो YouTube च्यानलमा म दुईटा इयरफोन र त्यसको अनबक्सिङ र रिभ्यू लिएर आएको छु। दिस भिडियो इज नट स्पोन्सर। यो इयरफोन जसले प्रोभाइड गरिदिनु भएको छ तल डिस्क्रिप्सनमा लेखिदिन्छु। होपफुली तपाईहरुलाई यो मन पर्छ होला। इयरफोन हाइफाई XLK कम्पनीको यसको आज अनबक्सिङ गर्छौं हामी। यस्तो छ भित्र, यस्तो छ। हामी यो खोलेर अनबक्सिङ गर्छौं। भित्र यो कुराहरु छ। यस्तो छ इयरफोन, इयरबड वाला। अनि यसमा चाहिँ भोल्युम प्ले प्लस गर्ने कुरो छ। यो 3.5mm को ज्याक छ। अनि जुन पनि इयरफोनमा जुन पनि फोन अथवा मा काम लाग्छ। अनि एक्स्ट्रा यो इयरबड हरायो भने अथवा आफ्नो इयरको साइज अनुसारको एक्स्ट्रा प्रोभाइड छ। यो केबलको लेन्थ 130 cm छ। अनि यो चाहिँ चाइनिज भए पनि सस्तो भए पनि एकदमै चिप एन्ड बेस्ट छ। यसको साउन्ड चाहिँ एकदम राम्रो छ। फुल बेस साउन्ड आउँछ र सुन्न रमाइलो पनि छ। अनि एकदम बेस्ट पनि छ। मैले यो ट्राई गरिसकेको छु। तपाईहरुले पनि ट्राई गर्न सक्नुहुन्छ। अर्को छ स्यामसङको इयरफोन, इयरबड विथ माइक्रोफोन। यहाँ देख्न सक्नुहुन्छ। माइक, टेक मेक कल्स, प्ले पज, ट्र्याक कन्ट्रोल। यो पनि 3.5mm को ज्याक छ। अनि सबै आइफोन, आइपड, आइप्याड अथवा अरु एन्ड्रोइड फोनहरुमा पनि युज हुन्छ। यो कुराहरु म डिस्क्रिप्सनमा राख्दिउँला। यसको पनि अनबक्सिङ गर्दैछौँ हामी। भित्र केही पनि छैन। प्याकिङ यसरी आएको छ। नाइस प्याकिङ। योसँग चाहिँ एक्स्ट्रा यो इयरबड्सहरु छैन रहेछ। स्यामसङ, यसमा पनि
माइक छ प्ले पज गर्ने कन्ट्रोल गर्ने यो पनि 3.5 mm को ज्याक यो दुईटा माइकमा दुईटै कुरा सिमिलर छ यो माइकको डिजाइनमा त फरक छ यो प्लेन स्ट्रेटमा छ भने यो अलिकति साइड कर्भमा छ र यसको वायरको मेटेरियल पनि यो ब्ल्याक भन्दा यो अलिकति बोल्डमा छ तर मेटेरियल दुईटाकै उस्तै नै हो र यसको फङ्सन वाला बटनमा पनि यो सेम कन्ट्रोल गर्ने सेम नै छ तर प्लस यसमा चाहिँ एउटा यो भोल्युम हाई लो गर्ने एउटा बटन एक्स्ट्रा छ अन्त इयरफोनमा चाहिँ हामीले यो आफ्नो यो कानको साइज अनुसारले यो छुटाएर राख्न सक्छौं अथवा आफ्नो साइजको यो राख्न सक्छौं अनि यो डिजाइन अलिक राम्रो छ हेर्दाखेरि ठिक छ यो पनि सेम त्यस्तै नै छ यसमा पनि तपाईको आफ्नो साइज कानको साइज अनुसारको यो लगाउन सक्नुहुन्छ यसको डिजाइन प्लेन छ राम्रो छ यसको अलिकति डिजाइन दिएको छ यसलाई अनि यसको यो दुईटै ट्राई गर्नुभयो भने यो चाहिँ अलिकति कानमा लगाउँदाखेरि तपाईको अलिकति कम्फर्ट छ यो किनभने यो साइज पनि अलिक बोल्ड छ अनि यो कानमा लगाउँदाखेरि पनि तपाईको मजाले बस्छ यसको चाहिँ तपाईको यो अलिकति फ्यान्सी डिजाइन दिएको कारणले गर्दा होला यो कानभित्र राख्न अलिकति गाह्रो हुन्छ अलिक अप्ठ्यारो हुन्छ तर सबैको आफ्नो चोइस हो मलाई चाहिँ यो भन्दा चाहिँ यो इयरफोन मन परेको छ अनि राम्रो पनि छ अनि कम्फर्ट पनि अलिकति कम्फर्ट छ यो भन्दा स्यामसङको भन्दा तर अब सबैको आफ्नो चोइस हुन्छ अनि साउन्ड चाहिँ दुईटाकै राम्रो छ एक्स्ट्रा बेस साउन्ड छ अनि यो दुईटै जुनै पनि फोन अथवा आइफोन एन्ड्रोइड फोन अथवा ल्यापटप मोबाइलतिर तपाईको युज गर्न सकिन्छ अनि यो दुईटाको चाहिँ बेस चाहिँ राम्रो छ तपाईले ट्राई गर्न सक्नुहुन्छ चिप एन्ड बेस्ट प्राइसमा एभाइलेबल छ लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु तपाईहरुले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र तपाईले ट्राई गरेर लिन सक्नुहुन्छ That's it for now. This is my channel. Please subscribe, share, like, and please promote.